उद्देश्य दोहोस गतिले रफ्तार लिनेछ, तब तिम्रो विश्वभर साम्राज्य विस्तार हुनेछ। नमस्कार, म दिनेश भण्डारी। म आज यस्तो विषयवस्तुका साथ उपस्थित भएको छु जसले विभिन्न अवरोधहरूको बीचबाट खोज र अनुसन्धान गर्दै आजको विश्व बजारलाई चुनौती दिइरहेको छ। साथीहरू, म आज कुरा गर्न जाँदैछु होन्डा कम्पनीको बारेमा, जसका फाउन्डर हुन् सोचियो र होन्डा, जसले आफ्नो ज्ञान र सोचको दमबाट यस्तो कम्पनीको स्थापना गर्न सफल भएका छन् जुन धेरै नै दशकदेखि नै म्यानुफ्याक्चरिङ क्षेत्रमा विश्वभर कब्जा जमाउन सफल भएको छ। र अर्को महत्त्वपूर्ण कुरा, यस कम्पनीले अटोमोबाइल म्यानुफ्याक्चरिङ क्षेत्रमा विश्वको 8 स्थानमा पर्न सफल भएको छ। साथीहरू, आज यो कम्पनीमा लाखौँ मान्छेहरू काम गर्छन्। कम्पनी अरबौँ खरबौँ रुपियाँ कमाउँछ। तपाईँहरूलाई यो कुराले अचम्म पार्छ कि यो कम्पनीको सुरुवात सुरुमा ग्यारेजबाट सुरु भएको थियो? मेरा प्रिय साथीहरू, समय नफालिकन अलि अगाडि बढेर सोचियो र होन्डाको सङ्घर्षदेखि लिएर सफलतासम्मको बारेमा सुरुदेखि नै जान्ने प्रयास गर्नेछौँ। सोचियो र होन्डाको जन्म 17 नोभेम्बर 1906 जापानको सानो गाउँ सिजुओकामा भएको थियो। उनका पिताको नाम गिही होन्डा थियो। उनको पिता लोहारको काम गर्दथे र साथसाथै टुटेफुटेका साइकलहरू खरिद गरेर त्यसलाई मर्मत गरेर बेच्ने काम गर्दथे। होन्डालाई पनि सानैदेखि औजारहरूसँग खेल्न साह्रै नै सौख थियो। घरको माहौललाई देखेर होन्डाले पनि 1922 आफ्नो सानै उमेरमा 16 वर्षको उमेरमा पढाइ छाडिसकेपछि उनले 800 नामक कार कम्पनी मेकानिकको जब अफर देखे। उक्त जब गर्नका निमित्त होन्डा टोकियोतर्फ प्रस्थान गरे। टोकियो पुगिसकेपछि उनलाई काममा त लिइयो, तर उनको उमेरको हिसाबलाई लिएर सरसफाइको जिम्मा लगाइयो। उनी उक्त कम्पनीमा काम गर्ने सबैभन्दा सानो उमेरका कर्मचारी थिए। होन्डाले त्यस कम्पनीको मालिकसँग रिक्वेस्ट गरेर मेकानिकको जब दिनका निमित्त आह्वान गरे। त्यस कम्पनीको मालिकले उनलाई अर्को ब्रान्चमा पठाइदिए जहाँ कार बेलुकामा तयार बनाइन्थ्यो। 23 नोभेम्बर 1924 सोकाई कम्पनी कार 5 जापान कार च्याम्पियनसिपमा भाग लियो र सम्पूर्ण कारलाई पछि पार्दै फर्स्ट आयो। होन्डा त्यस जित्नेवाला कार बनाउनका निमित्त मेकानिकको रूपमा काम गर्दथे। त्यो जितको साथ सोकाई कार टोकियोको सबैभन्दा मनपर्ने कारको रूपमा गनिन थाल्यो। त्यसपछि सोकाई कार कम्पनीले विभिन्न ठाउँमा ब्रान्चेसहरू खोल्न सुरु गर्यो। त्यसमध्ये 31 वर्षको होन्डालाई एउटा ब्रान्च सम्हाल्ने जिम्मेवारी दिइयो, जुन एउटा महत्त्वपूर्ण घटना थियो होन्डाको निमित्त, जुन उनको एक सुरुवाती नयाँ प्रगतिको बाटोको रूपमा पनि लिन सकिन्छ। त्यस लगत्तै 1928 होन्डाले सोकाई कार कम्पनी छाडेर आफ्नो घरतर्फ लागे र उनले त्यहाँ पुगेर मेकानिकको रूपमा काम गर्न थाले। केही दिनसम्म मेकानिकको रूपमा काम गरिसकेपछि सोचियो र होन्डाले ठुला ठुला कम्पनीको लागि पिस्टन रिङ बनाउने फैसला गरे। त्यसै फैसला अनुरूप उनले आफूले भएको सबै थोक लगाएर टोकी सोकी नामक कम्पनी पनि खोले। कम्पनी खोलिसकेपछि आफ्नो पिस्टन रिङ बेच्नका निमित्त उनले ठुला ठुला कम्पनीसँग सम्पर्क गरे र केही समयपछि उनले टोइटा जस्तो ठुलो कम्पनीको लागि पिस्टन रिङ सप्लाई गर्ने कन्ट्र्याक्ट पनि पाए। कन्ट्र्याक्ट पाइसकेपछि उनको आफ्नो रेसको दौरानमा उनी नराम्रोसँग घाइते हुन पुगे। साथीहरू, त्यसपछि उनलाई हस्पिटलमा भर्ना गरियो। हस्पिटलमा भर्ना गर्दाको समयमा उसलाई थाहा भयो कि उसले बनाएको पिस्टन रिङ टोयोटा कम्पनीले मागेको मापदण्ड अनुसार पास हुन सकेन।
उनको लागि अर्को झड्का थियो। त्यसपछि आफ्नो पिस्टन रिङको क्वालिटी इम्प्रुभमेन्ट गर्नका निमित्त उसले ठुला ठुला कम्पनीका मालिकहरूसँग भेट्ने क्रम अगाडि बढाए। त्यसै क्रममा दोस्रो विश्वयुद्ध ताका 1944 B-20 हमलामा उनको कम्पनी तहस नहस भयो, जुन होन्डाको लागि ठुलो बाधा बन्न पुग्यो। युद्धको अन्त्य भइसकेपछि सोचियो होन्डाले जलेर बाँकी रहेका सम्पूर्ण अवशेषहरू 450,000 बेचिदिए। 2 अक्टोबर 1946 उक्त पैसालाई प्रयोग गर्नका निमित्त उनले होन्डा रिसर्च टेक्निकल इन्स्टिच्युटको स्थापना गरे। युद्धमा हार बेहोरेको जापानले ठुलो मात्रामा आर्थिक मन्दी भोग्नु परेको थियो र ठुलो मात्रामा उसको इकोनोमी झरेको थियो। त्यस अवस्थामा मान्छेहरू कि त साइकल चढ्नु पर्थ्यो कि त पैदल जानु पर्थ्यो। त्यस बाध्यात्मक अवस्थालाई देखेर सोचियो र भन्नाले सानो इन्जिन बनाएर त्यस इन्जिनलाई साइकलसँग जोडिदिए, जुन त्यस वक्तका जापानी मान्छेहरूलाई खुब मन पर्यो र खरिद गर्न सुरु गरे। त्यस समयपछि सोचियो होन्डाको सफलताको सुरुवात भयो। उनले आफूले बनाएको बाइकको नाम चुचो ओदिया राखिदिए, जसको मूल्य करिब 1500 रुपियाँ थियो। त्यसपछि 1949 सोचियो र होन्डाले आफ्नो कम्पनी होन्डा टेक्निकल रिसर्च इन्स्टिच्युटबाट बदलेर होन्डा मोटर्स कम्पनी राखिदिए र त्यसै वर्षमा उनले 2-स्ट्रोक्स इन्जिन बाइक पनि निकाले र त्यसपछि उनले कहिले पनि पछाडि फर्केर हेर्नु परेन र 1961 सोचियो होन्डाको कम्पनी महिनामा 1,00,000 मोटरसाइकल उत्पादन गर्ने कम्पनी बन्न पुग्यो र 1968 कम्पनीको हर महिनाको उत्पादन बढेर 10,00,000 मोटरसाइकल भयो। केही वर्षपछि जापानको अर्थव्यवस्था पनि सुध्रियो। तब सोचियो होन्डाले फोर व्हिल्समा पनि कदम राख्ने सोच बनाए र त्यहाँ पनि उनले प्रगतिको छलाङ मारे। होन्डा कम्पनी सफल हुनुको कारण यो पनि थियो कि सोचियो होन्डा मजदुरहरूसँग मिलेर काम गर्दथे। उनले साना कर्मचारीहरूलाई पनि ठुला कर्मचारीहरू जस्तै गरेर सम्मान गर्दथे। यस्तो अपार सफलतापछि अन्त्यमा 5 अगस्त 1991 सोचियो होन्डाले सदाको लागि यस पृथ्वीलाई छाडेर गए। साथीहरू, आजलाई यो भिडियो यति नै गर्न चाहन्छु र भोलि पुनः यसै पृष्ठभूमिमा रहेर यसका कमी कमजोरी के थिए र एडभर्टिजमेन्टमा के कस्ता कमी कमजोरी छन् भन्ने विषयवस्तु लिएर भोलि फेरि नै आउनेछु। त्यतिसम्मको लागि बिदा दिनुहोला र यदि यो भिडियो मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोला र बायाँ रहेको बेल आइकन पनि थिचिदिनुहोला।